जय मसीह यहाँ सबैलाई, म पास्टर रञ्जित कुँवर। फेरि पनि आजको लाइभमा हामी सबैजना, मलाई विश्वास छ हामी जोडिएको छौँ भने, र आज पनि म एक्लै छु किनभने मलाई लागेको छ अब यो जुन श्रृङ्खला अथवा भनौँ यो एपिसोड्सहरू जुन हामी हेर्न गइराखेको छौँ, जुन चाहिँ अहिले हामीले नयाँ आजबाट सुरु गरिराखेको छौँ, कति कुरालाई चाहिँ नि मैले नै लिएर अगाडि जानुपर्छ होला भन्ने हाम्रो माझमा छलफल भएको लागि आज म आएको छु र पास्टर सारा रेस्ट गरिराख्नु भएको छ र यति बेला विशेष गरी म अलिकति समय यसरी नै पर्खिन्छु। हामीले 7:30 भनेको थियौँ तर अलिकति 2-4 मिनट अगाडि नै आयौँ किनभने मलाई लागेको छ यहाँ कतिजनाले सबैको गर्नु नसके तापनि एकजना विशेष बहिनीले, दिना भन्ने बहिनीले चाहिँ एउटा प्रार्थनाको रिक्वेस्ट पठाउनु भएको थियो हिजो सेवा भइराखेको बेला उहाँले पठाउनु भएको रहेछ। हामीले हिजो अनलाइन प्रार्थना त हामीले गर्न सकेनौँ तर पनि मलाई लागेको छ हामी आज त्यो प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेर उहाँलाई भनौँ परमेश्वरले उहाँको आफन्तमा जुन प्रकारको अहिले यो अलिकति अहिलेको जुन महामारीको आक्रमण छ त्यसको नै लक्षण देखा पर्यो भनेर नै कुरा आएको छ, पोजिटिभ देखा पर्यो भनेर। त्यसै कारणले गर्दाखेरि हामी प्रार्थना गरिदिनुपर्छ। तर प्रार्थना नगर्ने अगाडि म एउटै कुरा भन्न चाहन्छु, हामी सबैजना जतिजना मिलेर हामी अहिले प्रार्थना गर्नेछौँ, हामीले अहिले प्रार्थना गर्दाखेरि प्रभु तपाईँले निको बनाउनुहोस्, प्रभु तपाईँले छुनुहोस्, प्रभु तपाईँले केही गर्नुहोस् भनेर चाहिँ हामी प्रार्थना नगरौँ। किनभने अहिले हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अब प्रभुले गर्ने होइन, अब तपाईँहरू मैले गर्ने हो। त्यसै कारण प्रभुले भन्नुभयो जाऊ तिमीले गएर रोगीलाई निको पार। हामीलाई त्यो अधिकार दिइएको छ, हामीलाई नै त्यो शक्ति दिइएको छ। त्यसै कारणले गर्दाखेरि अब उहाँले हामीलाई सबै दिइसक्नु भएपछि फेरि उहाँलाई नै हामीले गर्नु, हामीले भनेको खण्डमा उहाँले ती सबै हामीलाई दिएको त कुनै फाइदा नै हुने छैन, कुनै अर्थ पनि हुने छैन। त्यसै कारण हिजो आज कति भागमा हाम्रो प्रार्थनाको उत्तर नआएको पनि हामीले अलिकति सोच्नुपर्छ। अब कति भागमा हामी परमेश्वरमा पर्खिरहे आज परमेश्वरलाई पर्खिरहेको हुन्छौँ तर परमेश्वर हामीलाई पर्खिराख्नुहुन्छ। किनभने सायद तपाईँलाई याद छ होला, याद गर्नुहोस्, कतिजनाले त अब बल्ल आज नै सुनिराख्नु भएको छ होला, तर हामीले गएको दिनमा भनेको थियौँ कि परमेश्वरले सम्पूर्ण अब हामी मानव जातिलाई नै यी सबै कुरामाथि नियन्त्रण लिनुको लागि हामीलाई अधिकार दिइसक्नु भएको छ उहाँले। त्यसै कारणले गर्दाखेरि अब हामीलाई नै दिइसक्नु भएको छ भने अब तपाईँहरू मैले नै त्यो अधिकारलाई हामीले लागू गर्नुपर्छ, हामीले लागू गर्नुपर्छ। प्रभु यसो पृथ्वीमा हुँदाखेरि उहाँले लागू गरेर देखाइदिनु भयो र पछि चेलाहरूलाई पनि उहाँले भन्नुभयो जाऊ अब तिमीहरूले गएर लागू गर, जाऊ गरेर तिमीहरूले नै मेरो नाउँमा रोगीलाई निको पार, लङ्गडालाई निको पार, अन्धोलाई निको पार, मरेकोलाई बरी उठाऊ, भूतात्मा दबाऊ, कोरीहरूलाई शुद्ध पार, जाऊ तिमीहरूले नै गएर गर। अब हामीले यो बुझ्नु परेको छ कि अब यो काम तपाईँहरू मैले गर्नुपर्छ भन्ने खालि होइन, हामीले गर्नु सक्छौँ। त्यसको निम्ति उहाँले हामीलाई तयारी बनाइसक्नु भएको छ अथवा हामी त्यो गर्नु सक्ने बनाइसक्नु भएको छ भनौँ हामी। किनभने बाइबलमा लेखेको छ विश्वास गर्नेहरूले रोगीहरूलाई निको पार्नेछन्, रोगीहरूको मात्र याद राख्नेछन्, रोगीहरू निको हुनेछन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। कसले? विश्वास गर्नेहरूले। अब त्यहाँ विश्वास गरेर कति वर्ष भइसकिसकेको छ अब त्यो पनि हेर्नुपर्छ भनेको छैन, अथवा विश्वास गरेर धेरै समय हुनुपर्छ भनेको छैन। विश्वास, म एउटा तपाईँलाई सानो एउटा घटना बताइदिन्छु र त्यसपछि हामी प्रार्थना हामी गर्नेछौँ। यो घटना बताएर चाहिँ म तपाईँलाई इन्करेज गर्न चाहेको र तपाईँ र हामीले यो गर्न सक्छौँ भन्ने कुरा म देखाउन चाहेको छु। अब मैले गएको दिनमा पनि तपाईँहरूलाई भने कि म धेरै ड्रग एडिक्टहरूको माझमा, धेरै हाम्रो सडक बाल बालिकाहरूको माझमा, धेरैजना त्यस्तै अब अहिले छोरी चेली बेचबिखरणको कामहरू धेरै भइरहेछ तिनीहरूको माझमा हामीले धेरै काम गर्दै आइराखेको छौँ, अहिले पनि हामी गरिराखेको छौँ। र मलाई याद छ एकचोटि ठमेलमा हामीले धेरै मात्रामा
यो हाम्रो लागु पदार्थ खानेहरू त्यहाँ तपाईँले धेरै पाउनुहुन्छ। र एकचोटि मैले त्यहाँ सङ्गति सुरु गरेर मैले ती लागु पदार्थ खाने भाइहरू बहिनीहरू धेरैजना थिए, तिनीहरूको माझमा एकदमै काम गरिराखेको बेलामा एक दिन के भयो भन्दाखेरि मैले उनीहरूलाई एउटा कुरा के भने भन्दाखेरि, तिमीहरू जस्तो अवस्थामा भए तापनि एउटा कुरा याद राख्नुपर्छ कि अहिले चाहिँ शैतानले तिमीहरूलाई यस्तो प्रकारको स्थितिमा राखे तापनि नबिर्सिनु, तिमीहरूले पनि प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्नुहुन्छ। त्यहाँबाट मैले उनीहरूलाई त्यो कथा पनि बताइदिएको थिएँ बाइबलबाट, दुईजना व्यक्ति प्रार्थना गर्नु उनीहरू मन्दिरमा जान्छन्, एकजना धर्मगुरु एकजना चाहिँ म पापी भनेर एकजना चाहिँ एउटा भनौँ न त्यस्तै व्यक्ति जान्छन् भनेर मैले उनीहरूलाई कथा भनिराखेको थिएँ। तर त्यो दिन त्यो कथामा चाहिँ बाइबलले भनेको छ परमेश्वरले त्यो व्यक्ति जसले आफूलाई पापी निम्न म त केही पनि गर्नु सक्दैन भन्ने व्यक्तिको प्रार्थना प्रभुले सुन्नुभयो भनेर मैले उनीहरूलाई एकदमै त्यो भनिराखेको थिएँ। त्यहाँबाट भाइहरू त त्यो कुरा सुनेर उनीहरू अति उत्तेजित भएछन्, खुसी भएछन्। त्यहाँबाट अर्को दिन जब हाम्रो फेरि सङ्गति सुरु भयो, किन त्यति बेला हामी त्यहाँ निरन्तर गर्थ्यौँ, अर्को दिन जब हामी सङ्गतिमा भेला भयौँ, एकजना भाइ अगाडि आएर मलाई भन्नुभयो, अब उनीहरूले यसो मलाई बुवा बुवा भन्थ्यो, मलाई भन्नु उहाँले भन्नु थाल्यो भन्नु थाल्नुभयो, त्यो भाइले मलाई भन्न थाल्यो, बुवा एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु भनेर उहाँले मलाई भन्यो। मैले भने के भन नि त भन्दाखेरि, तपाईँले हिजो भन्नुभएको थियो नि परमेश्वरले हाम्रो पनि प्रार्थना सुन्नुहुन्छ भनेर। अँ मैले भनेको थिएँ, किन भन्दाखेरि मैले मेरो एउटा साथी तपाईँले त्यो भनेको पछि म घर गएँ र मेरो त्यो साथी ऊ बोल्नु सक्दैन थियो, ऊ लाटो थियो, त्यहाँबाट मैले उसको मुखमा हात राखेर मैले उसलाई भने यीशु ख्रीष्टको नाउँमा तिमी निको भइहाल भन्ने बित्तिकै त्यो लाटो त बोल्न थाल्यो बुवा भन्यो। अब हेर्नुहोस् त, अरे त्यो केटा एउटा ड्रग एडिक्ट, तर यीशुको नाउँलाई जसले विश्वास गर्छ र प्रयोग गर्छ यीशुको नाउँले ठुलो काम गर्छ। अब यसो विचार गर्नुहोस् न, अब ऊ व्यक्ति एउटा साधारण अब त्यस्तो प्रकारको स्थितिमा ऊ भएको, उसले प्रार्थना गर्दा त त्यो लाटो बोल्न थाल्यो, अर्को दिन त्यसको अर्को दिन उसले त त्यो लाटोलाई पनि अब ऊ राम्रो भयो सङ्गतिमा पनि लिएर ऊ आयो। हो त्यसरी तपाईँले बाइबलमा पनि एउटा यस्तो कथा पाउनुहुन्छ जहाँ चेलाहरू प्रभु कहाँ आएर भनेको, प्रभु आज हामीले एउटा यस्तो व्यक्ति भेटायौँ जसले तपाईँको नाउँमा एकदमै अचम्मको कामहरू गरिराखेको छ, के हामीले उसलाई गएर नगर्नु भन्ने भनेर भन्दाखेरि प्रभुले त्यसो नभन, उसलाई गर्नु देऊ, हेर्नुहोस् त त्यसो नभन, उसलाई नरोक, किनभने प्रभुले भन्न चाहनु भएको छ भने मेरो नाउँ मा विश्वास गरेर मेरो नाउँमा जसले प्रार्थना गर्छ उनीहरूको प्रार्थना सुनवाई हुन्छ अथवा उनीहरूको प्रार्थनाले काम गर्छ। हो त्यसरी यति बेला तपाईँहरू मैले याद गरौँ कि परमेश्वरले हामीलाई पनि त्यो अधिकार दिइसक्नु भएको छ। अब खालि तपाईँले विश्वास गर्नु पर्यो कि मेरो प्रार्थनामा धेरै शक्ति छ, परमेश्वरले मलाई उहाँको नाउँमा त्यो अधिकार त्यो शक्ति त्यो बल त्यो सामर्थ्य उहाँले मलाई दिनुभएको छ, खालि मैले प्रार्थना गर्नुपर्छ र त्यो कुरा हुनु आउँछ। आज अहिलेको लागि खालि हामी म बढी लामो भन्दिनँ यसको बारेमा, खालि यति मात्र भनेर अहिले हामी हाम्रो डिना बहिनीको उहाँ को पर्नु भएर डिना बहिनीको बहिनीको लागि हामी प्रार्थना गरिदिउँ, उहाँलाई अहिले यो पोजिटिभ देखा परेको छ। तर हामी प्रार्थना गरेको पछि जसरी अस्तिको पालो फेरि हिजो पनि हाम्रो पास्टर अङ्कितज्यूले तपाईँहरूलाई हाम्रो राजु भाइको राजु दनाल भाइको भनौँ न उहाँ दुबईमा पोजिटिभ देखा परेको तर उहाँ निको हुनुभयो, उहाँको गवाही पनि उहाँले युट्युबमा हो कि फेसबुकमा राखिराख्नु भएको छ, तपाईँले त्यो पनि सुन्नुभयो होला। हामी सबैजनाले मिलेर प्रार्थना गऱ्यौँ र परमेश्वरले उहाँलाई निको बनाउनु भयो। हो त्यसरी प्रार्थना नगर्ने अगाडि तपाईँ एकदम विश्वस्त हुनुहोस् र आफूलाई भन्नुहोस् मेरो प्रार्थनामा धेरै शक्ति छ, शङ्काइ नगर्नुहोस्। अब ऊ हेर्नुहोस् त बिचरा त्यो ठमेलको त्यो भाइ, उसलाई त मैले जस्तो भने उसले त्यस्तै विश्वास गरेर उसले त्यस्तै काम गरेर त यसोको नाउँमा उसले अचम्मको काम गरिभ्याए।
हो त्यसरी कहिले कहिले हामी एकदम साधारण हुनुपर्छ, धेरै दिमाग खेलाउनु हुँदैन। कहिले कहिले हामीले धेरै यस्तो यस्तो कुराहरू सोच्नु थाल्छौँ जुन कुराहरू चाहिँ नि हाम्रो प्रार्थनाको हाम्रो विश्वासको एउटा शत्रु जस्तै हुन जान्छ, जसले चाहिँ नि हाम्रो प्रार्थनामा बाधा लिएर आउँछ। बाइबल भनेको छ धार्मिक जनको प्रार्थनामा धेरै शक्ति छ। तपाईँले प्रभु येशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ र तपाईँ धार्मिक होइसक्नु भएको छ, अब तपाईँको प्रार्थनामा धेरै शक्ति छ। तपाईँ धार्मिक तपाईँको कुनै राम्रो क्रियाकलापले गर्दा भएको होइन, तपाईँले प्रभु येशु ख्रीष्टलाई विश्वास गरेको लागि उहाँले तपाईँलाई सित्तैमा धार्मिक बनाएर तपाईँको प्रार्थनालाई जल्दो बल्दो शक्तिशाली बनाएर राखिसक्नु भयो। अब प्रयोग गर्ने, अब खालि हामीले त्यसलाई प्रयोग गर्ने, युज गर्ने, एकदम ढुक्क साथ प्रयोग गरिदिने। जसरी त्यो भाइले ढुक्क साथ, मैले के भनेको मतन थिएँ, उसले त घरमा गएर ढुक्क साथ, ए मैले पनि प्रार्थना गरेँ येशुको नाउँमा यो निको हुन्छ भने, हामी प्रार्थना गरौँ यति बेला र विश्वास हामी गर्नेछौँ कि हाम्रो प्रार्थनाले आज ठुलो काम गर्नेछ। आउनुहोस् प्रभु, हामी तपाईँको उपस्थितिमा आएको छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको स्तुति प्रशंसा अनि तपाईँको महिमा गर्दछौँ, तपाईँको जय जयकार गर्दछौँ, तपाईँलाई उचाल्दछौँ, तपाईँको आदर मान सम्मान गर्दछौँ। हामी सबैजना विश्वभरि प्रभु विभिन्न ठाउँहरूबाट हामी जोडिएको छौँ, यति बेला तपाईँको नाउँमा जोडिएको छौँ, तपाईँको नाउँमा भेला भएको छौँ। तपाईँले भन्नुभएको छ जहाँ मेरो नाउँमा दुई कि तिन भेला हुन्छ। प्रभु आज हामी यही कोठाभित्र त्यतिजना नभए तापनि प्रभु सारा विश्वलाई नै एउटा कोठा बनाइदिएको छ। हामी यो सामाजिक सञ्जालद्वारा हामीले एउटै कोठा बनाएर हामी एउटै ठाउँमा भेला भएको जस्तै हामी भेला भएको छौँ। हामी सबैजना एक मत भएर प्रभु एउटै विश्वासमा, एउटै विचारमा, एउटै सोचमा हामी आएको छौँ। तपाईँले भन्नुभएको छ दुई कि तिन जहाँ मेरो नाउँमा भेला हुन्छ अथवा तिमीहरू दुईजनाले जे कुरा माग्छौ हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि प्रभु हाम्रो माग लाई तपाईँले कहिले इन्कार गर्नुहुन्न। यति बेला प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको स्तुति प्रशंसा र महिमा गर्दै हाम्रो दिना बहिनीको शरीरमा जुन पोजिटिभ देखा परेको छ येशु ख्रिस्टको नाउँमा हामी भन्छौँ त्यो रगत एकदम सफा हुनुको लागि, त्यो गला सफा हुनुको लागि, त्यो फोक्सो सफा हुनुको लागि, त्यो शरीर सफा हुनुको लागि र सम्पूर्ण त्यो पोजिटिभ जहाँ जहाँ यो भाइरसहरू फैलिएको छ त्यो सबै भाइरसहरू ख्रिस्ट येशुको नाउँमा हटेर जानको लागि हामी आदेश दिन्छौँ र भन्छौँ त्यो शरीर जुन अवस्थामा परमेश्वरले बनाउनु भएको छ त्यो अवस्थामा फर्केर आउनुको लागि हामी आदेश दिन्छौँ र त्यो शरीर बलियो हुनुको लागि हामी आदेश दिन्छौँ, त्यो शरीर निको हुनुको लागि हामी आदेश दिन्छौँ। किनभने आजभन्दा 2020 वर्ष अगाडि नै प्रभु येशु ख्रिस्टले उहाँकै चोटहरू दुष्टको शक्ति र आक्रमण र काम र क्रियाकलाप त्यो शरीरमा टिक्नै सक्दैन किनभने यसको फैसला कालभरी क्रुसमा भइसकेको छ, यसको फैसला भइसकेको छ, यसको न्याय भइसकेको छ कालभरी क्रुसमा। पापको खालि न्याय भएको होइन, त्यो दिन प्रभु शारीरिक रोग सम्पूर्ण रोग 39 कोराले 39 एउटा रोगको जुन विभिन्न प्रकारको झुण्डहरू छन् ती 39 भित्र सबैलाई त्यो दिन तपाईँले आफ्नै शरीरमा तपाईँकै चोटहरूले अन्त गरेर तपाईँले न्याय गरिदिनु भयो, त्यसको अन्त र हाम्रो शरीर फेरि पनि एउटा स्वस्थ अवस्थामा फर्किने तपाईँको अदालतले त्यो फैसला गरिसक्यो। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अदालतबाट जब कुनै कुरा फैसला हुन्छ प्रभु, अब त्यो फैसलालाई कसैले नकार्नु सक्दैन, कसैले पनि त्यो फैसलाको विरुद्ध पनि जानु सक्दैन किनभने यो परम प्रभुको फैसला हो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको महिमा, तपाईँको आदर, तपाईँको प्रशंसा गर्छौँ, हामी धन्यवाद दिन्छौँ। जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ हात उचालेर उहाँलाई धन्यवाद दिनुहोस्। भन्नुहोस् प्रभु धन्यवाद, तपाईँले मेरो प्रार्थना सुन्नुभयो, प्रभु तपाईँले काम गरिसक्नु भएको जुन आजभन्दा 2020 वर्ष त्यो प्रकट भयो, ऊ हाम्रो बहिनीले उसको शरीरमा अनुभव गरिसक्यो। अब प्रभु तपाईँलाई उहाँले सारा विश्वमा तपाईँको प्रशंसा गर्नेछ, तपाईँको महिमा गर्नेछ। उहाँ बहिनी बाँचेर बलियो भएर स्वस्थ भएर दाउदले भने झैँ म बाँचेर परम प्रभुको महिमा गर्नेछु, हो त्यसरी नै अब बहिनीले पनि तपाईँको महिमा गर्नेछ। साथै हामी
अहिले यो सामाजिक सञ्जाल यो मिडिया मार्फत प्रभु अनलाइन हामी जतिजना जोडिएको छौँ हामी पनि हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ. We are so grateful. We are so thankful to you for what you have done. Thank you, Jesus. धन्यवाद प्रभु येशु. Glory, glory, glory to your name. तपाईँकै नाउँको महिमा, महिमा, महिमा. ख्रिस्ट येशुको नाउँमा. आमेन. हालेलुया. र हो यसरी अरू कुनै प्रार्थनाको विषयहरू छ भने, किनभने अब यो त निरन्तर गइराख्ने कुरा भएकोलाई गर्दा हामी कुनै कुरामा हतार्दैनौँ, किनभने अहिले सबभन्दा ठुलो कुरो चाहिँ खालि हामीले यताबाट भनिराख्ने कुरा होइन, र साथै हामी वचनको सेवा, व्यवहारिक सेवा पनि, प्रार्थनाको सेवा पनि, धेरै प्रकारको सेवा हामी तपाईँमा पुर्याउनु हामी सकौँ भने हाम्रो यही नै ठुलो इच्छा छ. त्यस कारणले गर्दाखेरि अहिले हामी माझमा गइराखेको बेलामा पनि यदि तपाईँलाई कुनै प्रश्न सोध्नु मन लाग्यो, तर म एउटै बिन्ती गर्छु तपाईँलाई, प्रश्न सोद्धाखेरि अब जुन विषयलाई लिएर आज हामी आजबाट सुरु गर्नेछौँ त्यही विषयको भित्रबाट नै तपाईँले प्रश्न गर्नुभयो भने अझै राम्रो हुन्छ. बाहिर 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 बाहिरको प्रश्न गर्नु थाल्नु बित्तिकै फेरि यो दिमाग बाहिरतिर डुल्नु थाल्छ. डुल्दाखेरि फेरि आजको जुन विषयमा हामी छौँ त्यो विषयमा फेरि एउटा गडबडी आउनु सक्छ, त्यसलाई आउनु नदिनुको लागि. तर कति प्रश्न चाहिँ तपाईँले यदि अहिले नै यो दिने होइन भने प्रश्न चाहिँ छोडिराख्नुहुन्छ भने आज नै हामीले दिएनौँ भने हामी पछि चाहिँ तपाईँलाई दिनेछौँ, सायद भोलि. आज यो विषयभित्र परेको त म यहाँ अहिले नै तुरुन्तै तपाईँलाई दिनु कोसिस गर्छु, र अर्कै विषय हो भने चाहिँ सायद म आज दिँदिनँ, त्यसलाई फेरि सट्टै भोलिको सुरुमा चाहिँ त्यसको प्रश्नको जवाब दिएर हामी सुरु गर्न सक्छौँ. त्यसै कारणले गर्दाखेरि तपाईँले प्लिज put on your question and questions and we'll try to answer. We'll try our best. हामी पनि हाम्रो पूर्ण कोसिस गर्छौँ परमेश्वरको आत्माले हामीलाई देखाए अनुसार. र आजको विषय मैले अघि नै भनिसकेको छु तपाईँलाई, सायद कतिले सुन्नुभयो कि भएन कि मैले स्पष्ट गरी भनेको छु विषय नै, तर म भनिदिन चाहन्छु. त्यो चाहिँ नि हामीले द न्यू क्रिएसन रियालिटिज, नयाँ सृष्टिको वास्तविक कुराहरू, वास्तविकताहरू, एकदम त्यसको यथार्थहरू, त्यसको सत्यहरू भन्ने विषयलाई लिएर जानेछौँ. न्यू क्रिएसन रियालिटिज. अब हामी नयाँ सृष्टि भइसकेको छौँ, यसभित्र यतिका अद्भुत कुराहरू छ जुन कुरा तपाईँ र म आजबाट हामीले बिस्तारी सुरु गरेर लिएर जानेछौँ. र म तपाईँलाई विन्ती गर्छु, कति भागमा चाहिँ नि मलाई लागेको छ यो हाम्रो एउटा स्टडी जस्तै पनि हो, हामी यो पढिरहेछौँ. र अब भनौँ न हामी एपिसोड आफ्टर एपिसोड गर्दै हामी जाने हो भने, अथवा एकदमै श्रृङ्खलाबद्ध हामी यो कुरालाई लिएर जाने हो भने, तपाईँहरूले एउटा काम गर्नुहोस्, म तपाईँहरूलाई विन्ती गर्छु, तपाईँहरू पास अब लिडर्सहरू भए तापनि म विन्ती गर्छु, कति भागमा चाहिँ नि अब यही विषय तपाईँलाई थाहा पनि छ होला कतिवटा चाहिँ. अब नयाँ सृष्टि भन्ने बित्तिकै नयाँ सृष्टि यो यस्तो त्यस्तो त्यस्तो आइहाल्छ तपाईँको दिमागमा, कोही बात छैन. तर पनि हामी एउटा काम गरौँ, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ नि हामी विश्वासीको जीवनमा यो पनि हो कि हामीले आफूलाई विश्वासयोग्यको विद्यार्थी बनाउनु सिक्नुपर्छ. सिक्ने भन्ने कुरा कहिले अन्त हुँदैन, र त्यही व्यक्ति नै एकदम आशिषमय हुन्छ जसले आफूलाई सधैँ एउटा सिकाउने स्थानमा राख्छ. ए टिचेबल स्पिरिट, हु वान्ट्स टु लर्न. सिकाउनु सक्ने हामी एउटा हुनुपर्छ, जो एकदम सिक्नु चाहन्छ ऊ हुनुपर्छ. मलाई त धेरै सिक्नु मनपर्छ, आई रियली लाइक टु लर्न. यति मलाई सिक्नु मन हुन्छ कि मलाई एउटा कुरा थाहा छ, त्यही कुरा मलाई थाहा भएदा परमेश्वरले फेरि अर्कै प्रकाशमा मसित बोल्नु चाहनुहुन्छ, र त्यसैको अझै एउटा गहिराईमा, अझै अर्को गहिराईमा मलाई उहाँले लिएर जान चाहनुहुन्छ भने. त्यस कारण तपाईँले सधैँ एउटा कुरा याद राख्नुहोस्, त्यसको निम्ति तपाईँले बाइबल होस्, एउटा पेन र कपी भयो राम्रो, सो दट यु राइट डाउन, जस्ट राइट डाउन. अब यो सबै गरेर तपाईँले आफूलाई नै म एउटा विश्वासयोग्यको वचनको विद्यार्थी हुँ, विद्यार्थी हुँ, किनभने बाइबलले भनेको छ तिमीले हो यसरी आफूलाई बनाएर होइन परमेश्वरमा एकदम नै आफूलाई एउटा प्रमाणित तुल्याऊ भनेको छ. स्टडी युर सेल्फ टु अप्रुभ, टु बी अप्रुभ्ड बाई गड भने जस्तै परमेश्वरबाट पनि वाओ यो मेरो असल विद्यार्थी भने जस्तै. फेरि यो सिक्ने क्रम कहिले सिक्दिनँ. त्यही भएर तपाईँले कति कुरा थाहा पाए तापनि तपाईँले ध्यान दिएर हो यसरी, किनभने मैले अघि किन भने कति बाइबलको खण्डहरू म दिन्छु, तपाईँले त्यो खण्ड राखेर पछि पढ्नु सक्नुहुन्छ, भोलि पछि तपाईँलाई पनि त्यो खण्ड झट्टै भेटाउनु सजिलो हुन्छ. त्यसको लागि हो
आजबाट चाहिँ नि हामीले अघि भने जस्तै परमेश्वरले जुन कुरा गरिसक्नु भएको छ त्यो अहिले म बताउँदै जान्छु हो, त्यसको एकदम वास्तविक कुरा हामी आजबाट हामी हेर्दै जानेछौँ। जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, उहाँलाई ग्रहण गर्छौँ, हामीले एउटा कुरा याद राख्नुपर्छ, हामी उहाँको एउटा एकदम भारी योजनाभित्र प्रवेश गर्छौँ अथवा त्यो योजनामा हामी जन्मिन्छौँ। एकदम ध्यान दिनुहोस् है, हामी त्यसमा प्रवेश गर्छौँ, हामी त्यसमा जन्मिन्छौँ। त्यस कारण प्रभुले भन्नुभयो तिमी जबसम्म जन्मिन्नौ तबसम्म परमेश्वरको राज्यमा पस्नु पाउँदैनौ भनेको अर्थ, जबसम्म तिमी जन्मिन्नौ तिमी हो त्यो मैले राखेको त्यो वास्तविक कुरामा तिमी कहिले पनि पस्नु सक्दैनौ। र आज हामी एकदमै म यो हप्ता चाहिँ नि त्यसको कति कुराहरू हाम्रो माझमा म लिएर आउन चाहन्छु। तपाईँले देखेको पछि तपाईँ साँच्चै पनि म पनि त्यो कुरा बुझेको पछि मेरो जीवनमा धेरै ठुलो प्रभुको काम भयो, तपाईँको जीवनमा पनि एकदमै ठुलो परमेश्वरको काम हुनेछ। र जबसम्म तपाईँहरू म त्यसभित्र पस्दैनौँ हामीले साँच्चै पनि परमेश्वरले राख्नुभएको त्यो कुरालाई हामीले कहिले पनि अनुभव गर्न सक्दैनौँ। र त्यो अनुभव गर्नको लागि बारम्बार भनिराखेको छ है, हामी नयाँ गरी जन्मिनै पर्छ। अब हेर्नुहोस् है, एउटा कुरामा कुरा, अब यो मैले के भन्न चाहेँ भन्दाखेरि जब हामी एउटा बाघलाई हेर्छौँ, हामी बाघ देख्छौँ, हाम्रो विश्लेषण एउटा बाघप्रति, बाघ त यस्तो हुन्छ होइन, बाघको शरीर अथवा यस्तो हुन्छ, उसको छाला यस्तो हुन्छ, उसको रङहरू यस्तो हुन्छ अथवा भनेर चाहिँ नि अब उसको आचरण यस्तो हुन्छ, बाघ यत्तिको खतरनाक हुन्छ भनेर हामीले आफ्नै बाघको बारेमा एउटा विश्लेषण हामीले गर्छौँ। तर कति भागमा त्यो हाम्रो विश्लेषण हो, तर एउटा बाघ चाहिँ नि के हो भन्ने कुरा त्यो बाघलाई थाहा छ, र साँच्चै पनि हो त्यो एउटा बाघको पूर्ण ऊ के रहेछ, कस्तो रहेछ, कुन प्रकारको रहेछ भनेर बुझ्नको लागि त हामी त्यो बाघै भएर जन्मिनुपर्छ। देन यु विल एक्ज्याक्टली अन्डरस्ट्यान्ड वाट अ टाइगर रियली इज भने जस्तै मैले यसबाट तपाईँलाई के बताउन चाहेँ भन्दाखेरि अब हामीलाई एउटा कुरा थाहा छ कि परमेश्वरले जब हामीलाई बनाउ, अब म यसबाट तपाईँलाई के भन्न चाहे भन्दाखेरि बाइबलले हामीलाई प्राय के भन्छ भन्दाखेरि परमेश्वरले चाहिँ नि हामीलाई उहाँ जस्तै बनाउनु भयो। अब उहाँले हामीलाई उहाँ जस्तै बनाउनु भएको छ भने उहाँको भित्र इच्छामा चाहिँ नि उहाँले यही चाहनुहुन्छ कि उहाँले जे कुरा जसरी अनुभव गर्नुहुन्छ, जसरी गर्नुहुन्छ, हो त्यो सबै कुरा हामीले पनि गरौँ, हामीले पनि अनुभव गरौँ र हामीले पनि त्यस्तै गरौँ भने उहाँको एकदमै गहिरो इच्छा छ। त्यसै कारण त जब उहाँले मानिसलाई बनाउनु भयो, उहाँले आफू जस्तै बनाउनु भयो, एक्ज्याक्टली लाइक हिम। एकैछिन सोच्नुहोस् त, मैले त्यही सोच्ने विषय नै तपाईँलाई यहाँ दिन चाहन्छु। उहाँ चाहनुहुन्छ कि हामीले पनि उहाँले गरे जस्तै, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै नै अनुभव गरौँ भने उहाँ चाहनुहुन्छ। तर कहिले कहिले हामी यसो सोच्छौँ न, परमेश्वर जस्तै अनुभव गर्न त यो त अति असम्भव कुरा, हाउ कुड यु एभर एक्सपिरियन्स लाइक लाइफ लाइक गड डज भन्छ नि कहिले कहिले, कसरी हामीले यो जीवनलाई जसरी परमेश्वरले, अथवा यसरी लियौँ, हामीले कसरी यो जीवनमा चाहिँ परमेश्वरले जसरी उहाँको जीवनबाट कति कुरा अनुभव गर्छ, परमेश्वरको हो त्यो जीवन हामीले कसरी अनुभव गर्न सक्छौँ भनेर हामीमा जहिले पनि एउटा प्रश्न हुन्छ। यो चाहिँ नि मानिसको दिमागको एकदम बाहिरको कुरा हो। प्रभु म प्रार्थना गर्छु यति बेला विशेष गरी, यो एउटा यति शक्तिशाली कुरा प्रभु तपाईँले हामीलाई आज दिन चाहनुहुन्छ र आजको दिनबाट यो यात्रा तपाईँले लिएर अगाडि जान चाहनुहुन्छ।
प्रभु हामी प्रार्थना गर्छौं कि तपाईले तपाईको जीवन जसरी अनुभव गर्नुभएको छ, तपाईले पनि हामीलाई त्यही जीवन दिनुभएको छ भने हामीले पनि त्यसरी अनुभव गरौं भने तपाई चाहनुहुन्छ। र सृष्टिमा पनि तपाईले हामीलाई तपाई जस्तै सृष्टि गरिदिनु भयो, कुनै कुरामा फरक राख्नु भएन, ताकि हामीले हाम्रो जीवनको प्रत्येक क्षेत्रमा हामीले तपाईले जसरी तपाईको जीवन अनुभव गर्नुहुन्छ त्यसरी हामी पनि अनुभव गरौं भने तपाई चाहनुहुन्छ। हामी आज तपाईको चरणमा आएको छौं, प्रभु हामी प्रार्थना गर्छौं हामीलाई सहायता गर्नुहोस् यो बुझ्नका लागि कि तपाईँबाट जन्मिनु भन्ने कुरा के हो, नयाँ गरी जन्मिनु भन्ने कुरा के हो, तपाईँ जस्तै हामीलाई तपाईँले सृष्टि गर्नुभयो भन्ने कुरा के हो, तपाईँले जसरी तपाईँको जीवन अनुभव गर्नुहुन्छ त्यो जीवन हामीलाई दिनुभएको छ त्यही हामीले पनि अनुभव हामी गरौँ भन्ने तपाईँ चाहनुहुन्छ, त्यो के हो, पिता हामी तपाईँको अगाडि आएको छौँ, हामीलाई सहायता गर्नुहोस् हामी बुझ्न सकौँ। हुन त यो कुरा हामीले धेरैचोटि सुनेको छौँ पिता, तर जबसम्म त्यसको वास्तविकता त्यसको रियालिटी हाम्रो जीवनमा प्रकट हुँदैन, हामी यो सोचेको सोचे भनेको भने गरेको गरे अथवा हामी लागेको लागे हामी अगाडि बढ्नेछौँ अथवा हामी घरिघरि यसमा यो कुरालाई हेरि नै रहनेछौँ, ताकि जुन दिन हामीले अनुभव गर्न थाल्छौँ त्यो दिन साँच्चै नै प्रभु हामी कति धन्यको हुनेछौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो आजको यो जुन यो न्यू क्रिएसन रियालिटिज यो नयाँ सृष्टिको वास्तविक कुराहरू हामी बुझ्न सकौँ भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद धन्यवाद ख्रिस्ट येशूको नाम आमेन हालेलुया। अब म तपाईँलाई यही नै एउटा एकदम नै शक्तिशाली रहस्य जुन पावलले हामीलाई बारम्बार उले दिन चाह्यो, उले यही नै भन्न चाह्यो कि परमेश्वरले हामीलाई के कस्तो बनाइसक्नु भएको छ, जब हामी उहाँमा जन्मिने बित्तिकै हामी कस्तो भइसकिसकेको छौँ यो तिमीहरूले जान्न सक, यो तिमीहरूले बुझ्न सक भनेर पावलले यही रहस्य निरन्तर हाम्रो माझमा जानेछु। हामी गलती छ को हामीले गलती छ को पन्ध्रमा हेर्यो भने यहाँ यसरी लेखेको छ, सुन्नुहोस् है, बट अ न्यू क्रिएसन, यहाँ भनेको छ अब ख्रिस्ट येशूमा खतना अथवा बेखतना कुनै कामको छ, तर अब सबै कुरा एउटा नयाँ सृष्टि नै हो। अब यो खतनाको कुरा गर्दाखेरि हामीले एउटा कुरा याद राख्नु पर्यो कि यो यहुदीहरूलाई भनेको, तर पनि यसबाट हामी के बुझ्छौँ भन्दाखेरि कि जब यहुदीहरू अब्राहमको करारमा उनीहरू प्रवेश नगर्ने अगाडि उनीहरूले खतना गर्थे, र यो करार र यो खतनाको वरिपरि धेरै उनीहरूले गर्नुपर्ने रीतिरिवाज नियमहरू थियो, धर्म धर्म कर्म रीतिथिति थुप्रै थियो। त्यस कारण यहाँ अब पावलले भनिराखेको छ, तब हामीले बुझ्नु पर्यो कि अब हामी विश्वासी भएर रीतिरिवाज विभिन्न प्रकारको नियम हाम्रो विभिन्न अनुशासनहरू ठिकै छ, तर बाइबलले भन्छ वास्तविकतामा चाहिँ त्यो होइन, वास्तविकतामा चाहिँ तिमीहरूले बुझ्नुपर्ने चाहिँ केवल नयाँ सृष्टि हो। त्यसको अर्थ यो नयाँ सृष्टि के हो भने पावलले यहाँ भनेको छ, अब अरू कुरा सबै व्यर्थै छ, तब अब एउटै कुरा चाहिँ लागू छ, त्यो चाहिँ हो नयाँ सृष्टि। एक्चुली तपाईँहरू मैले यो नयाँ सृष्टि र यसको भित्रको रहस्यलाई हामीले बुझ्नु सकेको खण्डमा म तपाईँलाई भन्दछु कति यस्तो कुरा जुन हामीले गरिराख्छौँ नि रीतिरिवाज नियमहरू, हामीले त्यो नगरे तापनि यो नयाँ सृष्टिले हामीलाई यसरी जुन ठाउँमा राख्नुपर्ने हो यो नयाँ सृष्टिले राख्दछ कि हामीलाई त्यो कुराको खाँचो हुँदैन भनेर पावलले यहाँ भनिराखेको छ। फेरि म अर्को कुरामा लिएर जान्छु,
पहिलो कोरिन्थी 5:17 हामी केही बाइबलको खण्डहरू चाहिँ अलिकति पढ्ने छौँ ताकि त्यसपछि यसलाई हामीले विस्तृत रूपमा हेर्दै जानेछौँ। यहाँ लेखेको छ 2 कोरिन्थी 5:17 Therefore, if anyone is in Christ, यदि कोही व्यक्ति ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। अब पुरानो कुरा सबै all things have passed away, पुरानो कुरा सबै बिति गयो, behold, all things have become new। अब यहाँ पनि पावलले के भनिराखेको छ, हामी एकचोटि ख्रिस्ट येशूमा छौँ भने सबै पुरानो बितेर गइसक्यो, अब एउटै कुरा छ, त्यो चाहिँ हामी सबै नयाँ सृष्टि भइसकेको छौँ, एउटा यस्तो सृष्टि कि पहिला कहिले पनि नभएको झैँ हामी भइसकेको छौँ। उसले त्यो अब फेरि पनि के भन्यो, नयाँ सृष्टि, नयाँ सृष्टि, अझै एकचोटि सृष्टि गरिएको, अझै सृष्टि गरेको। अब सुन्दै जानुहोस् है, कुरा रमाइलो हुँदै जान्छ। त्यसपछि अझ एउटा हामी हेर्नेछौँ Ephesians 2:10। यहाँ Ephesians 2:10 हामीलाई यो भन्दछ, फर वी आर हिज वर्कम्यानसिप, हामी चाहिँ उहाँकै हातको हस्तकलाहरू हौं, क्रिएटेड इन क्राइस्ट जिजस फर गुड वर्क, हामीलाई ख्रिस्टमा असल कामको लागि फेरि पनि यहाँ के भनेछ, सृष्टि गरिएको छ, सृष्टि गरिएको छ। यो तीनवटा पदले हामीलाई बारम्बार दर्शाउँछ कि हामी फेरि अझै एकचोटि हामी नयाँ गरी सृष्टि भयौँ। र योभन्दा पनि अगाडि हामीले हेर्यौँ जहाँ प्रभुले भन्नुभएको छ, जबसम्म तिमीहरू नयाँ गरी जन्मिन्ना, त्यसको मतलब हामीले प्रभुलाई विश्वास गर्ने बित्तिकै हामी नयाँ गरी जन्मिन्छौँ, हामी परमेश्वरको त्यो नयाँ कुराभित्र प्रवेश गर्छौँ र हामी एउटा नयाँ सृष्टि हुन्छौँ, जुन सृष्टि पहिला कहिले पनि नभएको चाहिँ हामी हुन्छौँ। आज खालि तपाईँले एउटा कुरा यो दिमागमा राख्नुहोस् ल, किनभने यो हप्ताभरि यो नयाँ सृष्टि साँच्चै पनि के रहेछ भन्ने कुरालाई हामी तपाईँले एकदम ध्यान दिएर हामी बुझ्नेतिर हामी लाग्नेछौँ। अब यसले चाहिँ के बताएको छ भन्दाखेरि, उहाँले हामीलाई अझै एकचोटि सृष्टि गर्नुभयो, किन, किनभने पहिलो सृष्टि बिग्रिएर गयो। र यहाँ अघि हामीले हेऱ्यौँ जुन चाहिँ उहाँले एकदम असल कामको लागि तयारी पारेर राख्नु भएको थियो त्यो बिग्रियो, तर उहाँले फेरि हामीलाई अझै एकचोटि सृष्टि गर्नुभएको छ। अब यसले हामी के बुझ्छौँ कि यो नयाँ सृष्टि हो, यो कुनै एउटा नयाँ धर्म होइन, नयाँ परिवर्तन होइन, सरी, एउटा धर्म परिवर्तन होइन, एउटा कुनै धर्म होइन र धर्म परिवर्तन होइन, तर यो एउटा नयाँ सृष्टि हो। हो, जब पाप आयो त्यो पापले गर्दाखेरि चाहिँ मानिसहरू एक प्रकारको अधीनमा मानिसलाई राख्नुको लागि धर्म कर्म रीतिथिति सबै दिइयो, तर प्रभु येशू यो संसारमा आउनु भएर उहाँले त्यो पापको अन्त गर्नुभयो, त्यो पापको अन्त हुने बित्तिकै सबै कुराको उहाँले अन्त गरिदिनुभयो। त्यहाँबाट जब हामीले प्रभु येशू ख्रीष्टको त्यो कामलाई विश्वास गर्यौँ, विश्वास गर्ने बित्तिकै के भयो भन्दाखेरि परमेश्वरको सुरुको ओरिजिनल प्लानमा हामी आइपुग्यौँ। अब हेर्नुहोस् है, हामी चाहिँ उहाँको सुरुको त्यो नयाँ ओरिजिनल प्लानमा चाहिँ हामी फेरि फर्केर आयौँ। र कतिले यस्तो भन्छ, सुन्नुहोस् है, सबै कुरा राम्रो हुन्छ, सबै कुरा असल हुन्छ र हामी कुनै कुराको लागि हामी दुःख गर्नु पर्दैन, हामीलाई गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन, दुःख हुँदैन, एकचोटि हामी जब मरेर जब हामी स्वर्ग जान्छौँ सबै समस्या समाधान हुन्छ। तामसी दिनु सुन्नुहोस् है, किनभने यो संसारमा त यस्तै छ र यस्तै नै हो, संसारमा दुःख हुन्छ, कष्ट हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर एकचोटि हामी मरेर स्वर्ग गएको खण्डमा चाहिँ सबै दुःख अन्त हुन्छ भन्छ, तर आज म तपाईँलाई भन्छु त्यो झुट हो। किन त्यो झुट हो, किन भन्दाखेरि परमेश्वरको ओरिजिनल प्लान, उहाँको चाहिने खाँटी योजना चाहिँ यही संसारमा नै हामी बाँचुन्जेलसम्म कुनै कुरामा हामीलाई गाह्रो नहोस्, कुनै कुरामा हामीलाई अप्ठ्यारो नहोस्, कुनै कुरामा हामीलाई नराम्रो नहोस् भनेर नै उहाँले हामीलाई सृष्टि गर्नुभएको हो।
हो हामी मान्छौ त्यो सबै दुःख कष्ट आयो किनभने पापले त्यसलाई जन्मायो, तर परमेश्वरले चाहिँ त्यो पापलाई अन्त गर्नुभयो, अन्त गरेर फेरि एउटा नयाँ सृष्टि उहाँले सुरु गर्नुभयो। अब त्यो नयाँ सृष्टि चाहिने उहाँको सुरुको खाटी जुन योजना थियो त्यो फर्केर आयो, र त्यो खाटी योजनामा चाहिँ कुनै गाह्रो अप्ठ्यारो दुःख कुरा चाहिँ छैन। तर पनि हामीले किन यतिका दुःख झेलिराखेको छौँ त, अब प्रश्न त्यहाँ छ। हामीले त्यो दुःख हामीले झेल्यौँ किनभने हामीले यो नयाँ सृष्टिलाई चिनेनौ, बुझेनौ, जानेनौ, र यो नयाँ सृष्टिको योजनामा हामीले आफूलाई ल्याउनेतिर हामी नलागेको लागि अहिले पनि त्यो पुरानै कुराले दुःख दिइराखेको छ, अहिले पनि त्यो पुरानो कुराले नै शासन गरिराखेको छ, अहिले पनि मानिसहरू त्यही पुरानो कुराले गर्दा तडपिराखेको छ। तर परमेश्वरको एकदम वास्तविक ओरिजिनल उहाँको प्लान चाहिँ के हो भन्नाले, मैले अघि तपाईँलाई भनेको जस्तै कि हामी यही संसारमा हुन्जेलसम्म पिताको इच्छा यही हो सबै कुरा असल होस् र राम्रो होस्। त्यसैको लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँको मृत्युमा आज एउटा दुईवटा अलिकति मलाई पनि यो कुरा भन्नको लागि अलिकति, किनभने मलाई थाहा छ यो कुराको अलिकति विरुद्ध त होइन तर यो कुरा त्यस्तो होइन भनेर कतिको मनमा लाग्ला जुन मैले अहिले महसुस गरिरहेको छु। तर मलाई थाहा छ यसबाट प्रभुले हामीलाई धेरै ठुलो ब्रेक थ्रु दिनुहुनेछ, यसबाट हामीले एउटा यस्तो कुरा पत्ता लगाउनेछौँ, यस्तो कुरा हामीले भनौँ न हात पार्नेछौँ कि साँच्चै नै परमेश्वरको त्यो ओरिजिनल प्लान, जुन ओरिजिनल उहाँको प्लान, ओरिजिनल योजना, सुरुको योजनामा हामी आउनेछौँ, र साँच्चै पनि हाम्रो जीवन अति आशिषमय यही पृथ्वीमा हुनेछ। त्यसै कारण त उहाँले भन्नुभयो प्रभु येशु हामीलाई त्यही दिनुको लागि मर्नुभएको, त्यही दिनुको लागि मर्नुभएको, उहाँ मर्नुभयो ताकि तपाईँ, अब म यसरी भन्छु ल, उहाँले शरीरमा सबै त्यो रोग उठाउनु भयो ताकि तपाईँ कहिले पनि रोगी हुनु नपरोस् भने, ओरिजिनल प्लान थियो। उहाँ शरीरमा राजाहरूको राजा हुँदा हुँदा यो पृथ्वीमा आएर उहाँ नाङ्गो र यति ही बिकेम पुअर भनेको छ, उहाँ यति गरिब हुनुभयो, राजाहरूको राजा सारा सृष्टिको मालिक, उहाँ यति गरिब हुनुभयो ताकि उहाँको गरिबीताद्वारा हामी धनी हौ भने। त्यसको मतलब पिताको इच्छा पटक्कै होइन कि कोही पनि गरिब होस् भने। अब बाँकीको कुरा तपाईँले हेर्नुहोस् न, प्रभुले भन्नुभयो मेरै शान्ति म तिमीहरूलाई दिनु आए ताकि तिमीहरूको जीवनमा कहिले पनि अशान्ति नहोस्। अब यो सबै चाहिँ उहाँको ओरिजिनल प्लान त्यही थियो, पापले बिग्रियो, तर अब तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने त्यो सबै अवस्थालाई प्रभुले फर्काउनु त फर्काउनु भएछ, पहिलाभन्दा पनि अझै राम्रो बनाइदिनु भएको छ। तपाईँहरू म कहिले पनि डर, चिन्ता, फिक्री, कुनै कुराको त्रासमा नबसौँ भने फेरि हामीलाई उहाँले अझै एकचोटि सृष्टि गरेर उहाँको त्यो ओरिजिनल प्लान, म त कहिले कहिले यो भन्छु त्यो ओरिजिनल प्लान पहिलाभन्दा पनि अझै बलियो गरी उहाँले हामीलाई त्यसमा लिएर आइसक्नुभयो। पहिला त्यो चाहिँ नि एकचोटि म तपाईँलाई विन्ती गर्छु, तपाईँको विचारमा त्यसलाई बलियो गरिराख्नुहोस्। अब तपाईँहरू मेरो जीवनमा एउटै कुरा हामीले गर्नु परेको छ कि यो नयाँ सृष्टिको सोच र विचार हामीमा एकदम बलियो हुनु परेको छ। वी निड टु हेभ ए न्यू क्रिएसन मेन्टालिटी, जसको बारेमा हामी यो हप्ता बिताउनेछौँ। मलाई थाहा छ सुरुमा यो एउटा ब्रेक थ्रुको लागि हामीलाई समय लागिरहेछ, तर पनि ब्रेक थ्रु अब आउँदैछ ताकि हामीले यो कुरालाई राम्रो गरी हामी बुझ्न सकौँ भने। र यो एउटा यस्तो, मैले अघि नै भने नि नयाँ सृष्टि यस्तो सृष्टि, पहिला यस्तो सृष्टि कहिले पनि थिएन, कहिले पनि थिएन। यो कुनै खालि एउटा, म भन्छु नि खालि एउटा धर्म परिवर्तन होइन,
होइन म भनौँ न म पहिला हिन्दू थिएँ, म अहिले क्रिस्चियन भएँ, अथवा म बुद्धिस्ट थिएँ मैले क्रिस्चियन भएँ, अथवा म पहिला मुसलमान थिएँ इस्लाम मान्थेँ अहिले म क्रिस्चियन भयो भन्ने कुरा नै होइन। यो चाहिने हामी अझै एकचोटि नयाँ गरी उहाँले सृष्टि गरिदिनु भयो भन्ने कुरा नै हो। यसलाई हामीले बुझ्यौँ भने यो नयाँ सृष्टिको वास्तविकतामा हामी चुर्लुम्बे डुब्यौँ भने मलाई के लाग्छ तपाईँलाई उदाहरण दिन्छु र एकजना व्यक्तिको उदाहरण, येशु ख्रिस्टको उदाहरण दिन्छु। एउटा नयाँ सृष्टि कस्तो हुनुपर्छ र एउटा नयाँ सृष्टि पिताले कस्तो खालको सृष्टि फेरि गरिदिनु भएको हो भन्ने कुरा हामीले येशु ख्रिस्टको जीवनबाट हामी देख्छौँ। येशु प्रभुलाई हेर्नुहोस् त तपाईँले, हामीले खालि अब फेरि यस्तो हुन्छ सुन्नुहोस् है, अब प्रभु येशु भन्ने बित्तिकै अब परमेश्वर हुनुहुन्छ, उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ त अब उहाँलाई त किन नराम्रो हुन्थ्यो र उहाँलाई त किन गाह्रो हुन्थ्यो होला र उहाँ त किन रोगी हुनुहुन्थ्यो र उहाँले त कहिले पनि पाप गर्नु भएन, उहाँ त अब अहिले कहिले पनि रोगी हुनु नै नसक्ने भनेर प्रभुको बारेमा त तपाईँले थुप्रै यस्तो विश्लेषण तपाईँले गर्नुहुन्छ होला, तर बाइबलले त्यो भन्दैन। अब म तपाईँलाई देखाउँछु कि प्रभु येशु ख्रिस्ट चाहिने त्यो नयाँ सृष्टिको पहिलो उदाहरण र उहाँले भन्न चाहनुभएको र बाइबलले भन्न चाहनुभएको र परमेश्वरले भन्न चाहनुभएको चाहिने तपाईँहरू म पनि 100% लाइक जिसस हिमसेल्फ, उहाँ जस्तै नै, उहाँलाई केही भएन किनभने उहाँलाई थाहा थियो उहाँ को हुनुहुन्थ्यो भनेर, उहाँ के हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभएको छ नि त बारम्बार बाइबलमा, मलाई थाहा छ म को हुँ, मलाई थाहा छ म कहाँबाट आएँ, मलाई थाहा छ। उहाँले भन्नुहुन्थ्यो यो कुरामा त उहाँ त एकदमै चुरलुम्मै भनौँ न, यो कुरामा त उहाँ चुरलुम्मै हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि कुनै कुराले पनि उहाँलाई असर पार्नु सकेन। राम्रो गरी हेर्नुहोस् त, उहाँलाई कुनै कुराले पनि उहाँलाई शासन गर्नु सकेन, कुनै कुराले पनि उहाँलाई तिनीहरूको अधीनमा राख्नु सकेन, कुनै कुराले पनि। तपाईँले राम्रो गर्ने हेर्नुहुन्छ भने उहाँ कुनै कुराले पनि उहाँलाई उनीहरूको मुनि राख्नु सकेन, असर पनि पार्नु सकेन, नाश पनि पार्नु सकेन, शासन पनि गर्नु सकेन। म एउटा उदाहरण दिन्छु ल तपाईँलाई, मर्कुस 4:41 हेरौँ एकचोटि, अति रमाइलो पद छ। दिस इज मार्क 4:41। मर्कुस 4:41 पद यहाँ यसरी लेखेको छ, एन्ड दे फियर्ड ग्रेटली, उनीहरू सबै अति डराए, एन्ड सेड टु वान अनादर, र एक अर्कालाई यसरी भन्न थाले, Who can this man be? यो मानिस को होला that even the wind and the sea obey him? हुरी तुफान बतासहरूले पनि उहाँको कुरा मान्छ, even the evil spirit obey him. अब उहाँहरूले भन्न चाहेको यो मान्छे कस्तो प्रकारको मानिस होला, हुरी तुफानले पनि उहाँको कुरा मान्छ, भूतात्माले पनि उहाँको कुरा मान्छ, मृत्युले पनि उहाँको कुरा मान्छ, रोगले पनि उहाँको कुरा मान्छ, प्रत्येक परिस्थितिले पनि उहाँको कुरा मान्छ। कस्तो खालके मानिस, वाओ, कस्तो खालके मानिस! तपाईँलाई थाहा छ त्यो मानिस को हो? तपाईँहरू हो, हाम्रो बारेमा भनेको। यसै सोच्नुहोस्, अब तपाईँले येशूको बारे, यो येशूको बारेको कुरा हो भने तपाईँले भन्नुहुन्छ भने उहाँले के भन्न चाहनुभयो भन्दाखेरि पिताले हो यस्तो प्रकारको मानिस सुरुमा बनाउनु भएको थियो, त्यो मानिस नष्ट भए तापनि फेरि पनि पिताले एउटा नयाँ सृष्टि, एउटा नयाँ गरी उहाँले बनाउनु भएको छ। त्यो चाहिँ तपाईँहरू म, हालेलुया। एकैछिन सोच्नुहोस्, नयाँ सृष्टि त्यस्तो हुन्छ, द्याट इज कल्ड ए न्यू क्रिएसन। नयाँ सृष्टिलाई कुनै कुराले त्यसको अधीनमा राख्नु सक्दैन, रोगले राख्नु सक्दैन, गरिबीले राख्नु सक्दैन, मृत्युले राख्नु सक्दैन, अनिकालले राख्नु सक्दैन, महामारीले राख्नु सक्दैन, डर चिन्ता फिक्रीले राख्नु सक्दैन, कुनै कुराले पनि यो नयाँ सृष्टिलाई शासनै गर्नु सक्दैन जसरी येशूलाई गर्न सकेन, किनभने
नया सृष्टि को शुरू को व्यक्ति वहां हो। वहां को नाम दोस्रो आदम भनियो, पहिलो आदम र दोस्रो आदम भनेर बाइबलले भन्छ। पहिलो आदम जुन परमेश्वरले सृष्टि गर्नुभयो त्यो पहिलो आदमबाट सबै सर्वनाश भएर गए भने अब दोस्रो आदम उहाँले सुरु गर्नुभयो। पहिलो आदमको सम्पूर्ण पापको ऋण उहाँले तिरेर उहाँले मूल्य चुकाएर दण्ड पनि सबै उहाँले लिनु भएर पहिलो आदमको उहाँले अन्त गरिदिनु भयो। त्यहाँबाट दोस्रो आदम उहाँबाट सुरु भयो। अब जसरी पहिलो आदमबाट जति नराम्रो जन्मिँदै गए नि यसको अन्त गरेर अब दोस्रो आदम सुरु भयो। अब दोस्रो आदमबाट पनि सबै असल राम्रो र शक्तिशाली कुरा बाहेक अरू कुनै कुरा निस्किन्न। जति येशूको जीवनबाट निस्क्यो नि त्यो नयाँ सृष्टिको पहिलो व्यक्तिबाट निस्किएको हो र हो त्यही व्यक्ति बाट जति नयाँ कुराहरू असल कुरा निस्के नि हो त्यही नयाँ सृष्टिबाट हामी पनि आएका हौ। वी बिलोङ टु द सेकेन्ड एडम। हाम्रो ग्रुप चाहिँ दोस्रो आदमको ग्रुप हौ हामी भने। अब तपाईँले यसो विचार गर्नुहोस्, यो कुरा हाम्रो हामीले राम्रो गरी हेऱ्यौँ भने जब प्रभुको बारेमा भन्यो नि सबै हुडी तुफानले पनि उहाँको कुरा मान्छ। तपाईँले उत्पत्तिको 1:26 हेर्नुहोस्, त्यहाँ लेखिएको छ परमेश्वरले जब सुरुमा मानिसलाई सृष्टि गरे सबै कुरा मानिसले परमेश्वर भनौँ सबै कुरा परमेश्वरले सृष्टि गरेर मानिसकै अधीनमा राखिदिनु भएको थियो। उहाँले भन्नुभयो जाऊ यो सबैमाथि तिमीले शासन गर, यो सबैमाथि तिमीले अधिकार गर, फल्दै जाऊ फुल्दै जाऊ। सुरुमा नै यो दिएको कुरा हो तर पापले गर्दाखेरि यो सबै कुरा हटेर गएको थियो। अब दोस्रो आदमले चाहिँ नि हो त्यो कुरालाई फेरि स्थापित गरिदिएको छ। तर दोस्रो आदमले चाहिँ नि पहिलो आदम भन्दा पनि अझै शक्तिशाली गरी उहाँले स्थापित गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि अब हामी यो नयाँ सृष्टिको कुरालाई म अलिकति यहाँहरूको माझमा तपाईँले राम्रो गरी हेर्नुहुन्छ, म एउटा कुरा आज यहाँ बताउन चाहन्छु। हेर्नुहोस् है कसरी हो पहिलो आदम परमेश्वरले बनाउनु भयो, जति शक्तिशाली बनाउनु भएको थियो नि पाप नआउने अगाडि। उनीहरू शक्तिशाली प्रकारले यो पृथ्वीमा काम गरिराखेको थियो, पाप आएको पछि बिग्रियो। तर यो पहिलो आदम जति शक्तिशाली थियो नि पाप नआउने अगाडि, यो दोस्रो आदम चाहिँ यो पहिलो आदम जति शक्तिशाली थियो नि त्योभन्दा पनि अनगन्ती शक्तिशाली दोस्रो आदमले स्थापित गरेको छ। पहिलो आदमको पाप नआउने भन्दा अगाडिको कुरा भन्दा पनि तपाईँले अलिकति अझ एकचोटि सोच्नुहोस् है मैले यो के भन्नु चाहे भन्दाखेरि पहिलो आदमले पाप नगरुन्जेलसम्म जति शक्तिशाली थियो नि दोस्रो आदमले चाहिँ नि जुन स्थापित गर्नुभयो नि त्यो चाहिँ पहिलो आदमले पाप नगर्दा जति शक्तिशाली थियो नि त्योभन्दा पनि अति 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 शक्तिशाली उहाँले बनाउनु भएको छ। त्यो चाहिँ तपाईँले हेर्नुहोस् किन त्यस्तो भयो, त्यो कसरी त्यस्तो भयो। अब यस्तो भएको होइन पहिलो आदम शक्तिशाली थियो उसले पाप गर्यो सबै गुमायो अब हामीले त्यही कुरा फेरि बल्ल बल्ल फिर्ता पायौँ भन्ने होइन, बल्ल बल्ल फिर्ता पाएको होइन। किनभने दोस्रो आदम र पहिलो आदमको सृष्टिको बारेमा यहाँ भनेको छ, यहाँ लेखेको छ पहिलो कोरिन्थी हामीले 15:45 एकचोटि हेरौँ हेरौँ है। दोस्रो आदम तपाईँ कति शक्तिशाली भन्ने कुरा यसले बताइदिन्छ, यसको प्रकाश तपाईँले आज पाउनुहोस् भन्ने म प्रार्थना गर्छु। तब तपाईँ अति एक्साइटेड हुनुहुनेछ, ओहो पहिलो कोरिन्थी 15:45 पढिन सक्नुभयो होला, म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, एन्ड सो इट इज रिटन, हो त्यसरी नै यो लेखिएको छ, द फर्स्ट म्यान एडम बिकेम अ लिभिङ बिङ, पहिलो आदम चाहिँ एउटा जीवित प्राणी भए, तर द लास्ट एडम बिकेम ए लाइफ गिभिङ स्पिरिट। पहिलो त जीवित प्राणी भए, दोस्रो त जीवन दिने आत्मा पो भए। यसो विचार गर्नुहोस् त,
दोस्रो आदम द सेकेन्ड एडम बिकेम ए लाइफ गिभिङ स्पिरिट. खालि एउटा मान्छे मथन भएन, पहिलोको त खालि मान्छे भयो, अधिकार पायो, उसले गर्दै गयो. तर दोस्रो त त्यस्तो होइन. दोस्रो आदम चाहिने जीवन दिने आत्मा भयो. एउटा यसो एउटा जीवित प्राणी र जीवन दिने आत्मामा के फरक हुन्छ? आकाश र पतालको फरक हुन्छ. जीवन दिने आत्मा भयो अरे दोस्रो. र हामी जतिजना येशूलाई विश्वास गरेर उहाँमा जन्म्यौ, हामी सबै पनि त्यही जीवन दिने आत्मामा परिणत भयौ. तपाईँले यसो विश्वास गर्नुहोस् त. अनिकाल आउँछ, जीवन दिन्छौ हामी. मृत्यु आउँछ, जीवन दिन्छौ हामी. रोग आउँछ, जीवन दिन्छौ हामी, मतलब चङ्गाई दिन्छौ हामी. त्यसै कारण त प्रभु येशूले जहाँ जहाँ जानुभयो अनिकाल खाना दिनुभयो. भोकमारी थियो त्यति बेला, अब मान्छेहरू भोकै भोकै बसिरहेको बेलामा खाना दिनुभयो. पत्रुस आएर भन्यो, प्रभु खोइ कर तिर्ने समय भयो, पैसा छैन, जा त्यहाँ पैसा छ, त्यो ठाउँमा जा भनेर बताइदिनु भयो. तिमीले जाल हान, माछा निस्किन्छ, माछाको मुखमा पैसा छ, जाऊ. मृत्यु आयो, बडी उठाइदिनु भयो. रोगी आयो, निको पारिदिनु भयो. लाइफ ए जीवन दिँदैछ, जीवन दिँदैछ. लाइफ गिभिङ स्पिरिट हो नि त उहाँ त. उहाँ त जीवन दिने आत्मा हुनुभयो भन्छ दोस्रो आदम. हरेक स्थितिमा जीवन दिँदै जीवन दिँदै जीवन दिँदै जीवन दिँदै. तर पहिलो आदमले त त्यस्तो गरेको थिएन. पहिलो आदमले त त्यस्तो गरेको थिएन. खालि उसले त यो पृथ्वीमाथि शासन गर्दै गइरहेको थियो. तर देख्नुभयो अहिले दोस्रो आदममा हुनेहरू कति शक्तिशाली. पहिलो आदम पाप नगर्ने भन्दा पनि, पहिलो आदम पाप नगर्दा कति शक्तिशाली थियो त्यो भन्दा पनि अझै शक्तिशाली. अब त्यो पाप आएको त कुरा त छोडिदिनुहोस्, त्यसको मतलब हाम्रो यो नयाँ सृष्टि, यो चान्चुने सृष्टि होइन, मामुली सृष्टि होइन, हल्का सृष्टि होइन. तपाईँले आफूलाई सधैँ भन्नुहोस्, म त दोस्रो आदम हो, जीवन दिने आदम हो, म जीवन दिने आत्मा हो, म त जीवन दिने आत्मा हो. म जहाँ जान्छु जीवनै जीवन हुन्छ, म जहाँ जान्छु जीवनै जीवन हुन्छ, अनि कालमा म नै प्रशस्तता हुनेछु. जब तपाईँले त्यो रूप धारण गरेर हिँड्दाखेरि अनि कालमा पनि तपाईँबाट प्रशस्तता बगेर जान्छ. रोग आओस्, मृत्यु आओस्, अब भनौँ न भूत आत्मा आओस्, हुडी तुफान आओस् मतलब हुँदैन, महामारी आओस्, रोग आओस्, जे आओस् तपाईँलाई किन मतलब हुँदैन. म त जीवन दिने आत्मा हो. आई एम ए लाइफ गिभिङ स्पिरिट बिकज आई एम ए न्यू क्रिएसन. म नयाँ त्यस्तो सृष्टि हो. यो चाहिँ प्रियजन हो, तपाईँ र मैले एकदमै मनन र ध्यान गर्ने विषय. म त यसमा ध्यान गर्दा गर्दा सृङ्गे हुन्छु, ओरे बाप रे, म त त्यो पो रहेछु. हालेलुया, केही बुझ्नु भयो होला. तर अब धेरै रमाइलो कुरा आउँछ पछि. यो हामी एकदम नै यसलाई लिएर जानेछौँ अगाडि. जबसम्म यो कुराले हामीलाई शासन गर्दैन, यो कुराले हामीलाई शासन गर्नु पर्यो, यही कुराले हामीलाई कब्जा गर्नु पर्यो, यही कुराले हामीलाई छोप्नु पर्यो, यही कुराले हामीलाई भत्भत्ती पोल्नु पर्यो, तब गएर तपाईँले देख्नुहुनेछ. तपाईँ मामुली होइन, मामुली होइन सधैँ भन्छ. कतिले भन्यो होला तपाईँलाई, औ तपाईँमा शक्ति छ, औ तपाईँ मामुली होइन है भनेर भन्यो होला तपाईँलाई. त्यो कसरी? आज मैले खोलिदिइरहेको छु, तपाईँलाई बताइदिइरहेको छु. हालेलुया. त्यसै कारणले गर्दाखेरि म बडी लामो चाहिँ जाँदिनँ. यसको एउटा एकदम रमाइलो पक्षमा म लिएर आएर राख्न चाहन्छु. त्यसै कारण त त्यो पनि पढौँ जहाँ लेखिएको छ, अब हामी त्यो नयाँ सृष्टि भएको लागि ख्रिस्ट येशूसँग मिलेर
उहाँसँग मिलेर हामीले कतिचोटि हेऱ्यौँ यहाँ याद गर्नुहोस् त नयाँ सृष्टिको हामीले कुराहरू हेर्दाखेरि म अझै एकचोटि तपाईँलाई त्यो बताइदिन चाहन्छु। तपाईँले याद गर्नुहोस् ती पदहरू याद गर्नुहोस् जहाँ अघि मैले तपाईँलाई भने कि अब धर्म कर्म रीति थिति भन्छ नि, अब मण्डलीभित्र पनि रीति रिवाज भएको मानिसको थुप्रै यस्तो कुराहरू छ। मानिसहरू त्यसैमा भुलिएर सेवाकै नै त्यही हो, हामी विश्वासीहरूले गर्नुपर्ने कुरा यही हो भनेर बसेको छौँ। त्यो ठिकै छ, तपाईँको मण्डली के राख्दाखेरि के गर्दा राम्रो हुन्छ ठिकै छ, तर पावलले भनेको छ गलातीको 6:15 हेऱ्यौँ, त्यो सबै होइन, नयाँ सृष्टि हो। अब इट्स नट अबाउट अल दोज काइन्ड अफ थिङ्स, अब ती कुराहरूको बारेको कुरा होइन, त्यो राख्ने हो तर त्यो राखे तापनि त्यसको बारेको कुरा त होइन के भनेको, तर नयाँ सृष्टि। 1 Corinthians 5:17 पनि त्यही भनेको छ, सुनिहाल्यौँ हामीले अघि नै। अब हामी ख्रिस्टमा भएको हुनाले अब हामी नयाँ सृष्टि भयौँ, नयाँ त्यो अघि भन्यो सबभन्दा लाइफ गिभिङ स्पिरिट भयौँ। पुरानो त सबै गइसक्यो, अब पुरानो त कुनै कुराले शासन गर्नु सक्दैन। रोग पुरानो सृष्टिको हो, अनिकाल पुरानो सृष्टिको हो, गरिबी पुरानो सृष्टिको हो, डर चिन्ता फिक्री पुरानो सृष्टिको हो। किन प्रभु एकदम निर्भय भएर खडा हुनुहुन्थ्यो? नयाँ सृष्टि, प्रभु त त्यो नयाँ सृष्टिको उदाहरण। पहिलो आदम, जीवन दिने आत्मा, किन हुडी तुफानको अगाडि पनि उहाँलाई कुनै मतलबै हुँदैन थियो, डर लाग्दो त्यति बेला त प्रभु त बाबा, त्यो सरुवा रोग यस्तो महामारी फैलिएको बेलामा पनि, अथवा सरुवा रोगहरू भनेर कोरहरू दुनियाँभरको, प्रभु उनीहरूको माझमा जानुहुन्थ्यो, उहाँहरूलाई छुनुहुन्थ्यो, छुने बित्तिकै प्रभुलाई कोर सर्ने भनेर भन्ने कुरा त पढे जाओस्, त्यो उल्टा कोरिडिएको हुन्थ्यो। किन नयाँ सृष्टिले जब पुरानो सृष्टिलाई छुँदा के हुन्छ थाहा छ? नयाँ सृष्टिले पुरानो यो कोरा कोर्याएर, अब यो पुरानो सृष्टि, यो नयाँ सृष्टिले जब यो पुरानो सृष्टिलाई छुने बित्तिकै के हुन्छ थाहा छ तपाईँलाई? देख्नुभयो त प्रभुले छुने बित्तिकै के भयो? ऊ पनि नयाँ भइहाल्यो, यतिसम्म बालकको छाला जस्तै भइहाल्यो। मृत्यु आयो, एउटा शब्द बोल्नुभयो, जिउँदो भयो। नयाँ सृष्टि बोल्दा जिउँदो हुन्छ, नयाँ सृष्टिले छुँदा शुद्ध हुन्छ। किनभने ऊ त को अरे? लाइफ गिभिङ स्पिरिट हो, जीवन दिने आत्मा हो ऊ त। Never forget that. म यो घरिघरि भनिरहेको छु किनभने यो आज हाम्रो ग्राउन्ड ब्रेकिङ हो। आज सुरुमा अघि मैले तपाईँलाई बाघको भनेको थिएँ नि, इफ यु रियली वान्ट टु नो वाट अ रियल टाइगर इज, यु मस्ट बी बोर्न एज अ टाइगर, देन ओन्ली यु विल नो वाओ दिस इज वाट अ टाइगर इज भने। एउटा बाघ के हो भने थाहा पाउन चाहनुहुन्छ भने बाघै भएर जन्मिनुपर्छ भने। अब नयाँ सृष्टि भन्ने अब यो के हो भन्ने कुरा चाहिँ नि तपाईँले थाहा पाउनु भएको छैन भने तपाईँ त यो र यो हुनुहुँदो रहेछ भनेर जब अब हामीले यो हाम्रो यो क्लासेसबाट हामी हेर्नेछौँ, तपाईँ धेरै एक्साइटेड हुनुहुनेछ। मैले किन घरिघरि भनिरहेको छु ताकि यो तपाईँमा अझै मजा गरी भित्र पसेर वाह, किनभने मैले घरिघरि भनेको कुरा मलाई एउटा कुरा याद आयो थाहा छ। एक दिन के भयो भन्दाखेरि एकजना ड्रग एडिक धेरै खाने, मैले अस्तिको पालि मेरो गवाई दिँदाखेरि भनेको थिएँ, मैले गएर अब म प्रभुमा आइसकेपछि म उनीहरूको माझमा एउटा केटाले मलाई के भन्यो भन्दाखेरि, मलाई मेरो नाउँले नै बोलाउँथ्यो उसले, मलाई भन्थ्यो दाजु रञ्जित भन्यो, म हिजो हेर्नु न साथीहरूको माझमा कसो कसो गरेर आइपुगेँ र साथीहरूलाई त खाँदैनस् भनेर मलाई यति वाइट वाइट पाउडर निकालिदियो अब हिरोइन। मलाई देखेर यस्तो तलतली त लाग्यो, खानु त मन लाग्यो, यसरी यसरी म त लिन्छु भनेर यसरी हात बढाएको के मतन थिए, तपाईँको आवाज आयो मेरो कानमा, तपाईँले मलाई भन्नुभएको त्यो कानमा गुन्जियो र म स्वाट्टै पछाडि हटिहालेँ। कहिले कहिले बारम्बार भन्नु चाहिँ अति खाँचो छ, तपाईँ एउटा जीवन दिने आत्मा हुनुहुन्छ, दोस्रो आदम थियो, नबिर्सिनुहोस्। त्यसैको लागि सृष्टि गरिएको भनेर Ephesians 2:10 पनि भनेको छ। र हो त्यसरी आज अन्तमा म एउटा कुरा भन्छु, त्यो चाहिँ के हो भन्नाले,
जबसम्म तपाईं र मैले यो नयाँ सृष्टिको यो रहस्यहरूलाई बुझ्दैनौ त्यसमा हामी डुब्दैनौ भने हामीले साँच्चै पनि धेरै ठुलो कुरा गुमाउनेछौ ठुलो कुरा गुमाउनेछौ। परमेश्वर चाहनुहुन्छ एउटा पनि नगुमेको तपाईँले 100% सबै कुरा पाएको मजा गरी त्यसको प्रयोग गरेको उपयोग गरेको तपाईँको जीवनबाट यो नयाँ सृष्टिको जीवनबाट एकदम नै ठुलो काम भएको परमेश्वर चाहनुहुन्छ। तर अब यहाँ एउटा कुरा छ, कति मान्छेले यो भन्छन् जब हामीले प्रभुलाई ग्रहण गर्छौँ खालि हाम्रो आत्मामा थन नयाँ सृष्टि हुन्छ, अरे अब रमाइलो खेल यहाँबाट सुरु हुन्छ है, खालि हाम्रो आत्मामा थन नयाँ सृष्टि हुन्छ होइन, हाम्रो शरीर चाहिँ हुँदैन हाम्रो प्राण चाहिँ हुँदैन भनेर भन्दछ। तर पनि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले जब काम गर्नुभयो नि कालभरी क्रुसमा त्यो दिन प्रभु येशूले तपाईँको आत्मा प्राण शरीरलाई नै नयाँ सृष्टि बनाउने काम गर्नुभएको हो। मलाई पनि पहिला त त्यस्तै लाग्थ्यो खालि हाम्रो आत्मा, किनभने मैले जुन शिक्षा पाएको थिएँ सुरुमा खालि हाम्रो आत्मा हुन्छ अरे शरीर र प्राण त हुँदैन अरे, अब बिस्तारै नै हुँदै जान्छ अरे र बिस्तारै नै अब प्राण र शरीरको बाँच्ने काम चाहिँ बिस्तारै हुन्छ भनेर चाहिँ नि त्यस्तो भनेको थियो। तर मैले पछि यो कुरालाई एकदम गहिरो गरी स्टडी गर्दाखेरि मैले के पाएँ, द्याट इज नट द ट्रुथ। द ट्रुथ इज वेन गड सेभ्स यु हि सेभ्स यु फुल्ली। जब परमेश्वरले बचाउनुहुन्छ उहाँले पूर्ण रूपमा बचाउनुहुन्छ, जब परमेश्वरले काम गर्नुहुन्छ पूर्ण रूपमा काम गर्नुहुन्छ। खालि तपाईँको आत्मालाई बचाउन उहाँले गर्नु भएन, किनभने तपाईँले याद राख्नुहोस् जुन दिन ख्रिस्ट येशु क्रुसमा मर्नुभयो त्यो दिन उहाँले तपाईँको सबै रोग लगेर पहिलो पत्रुस 2:24 भनेको छ कि हामी उहाँको चोटहरूद्वारा निको भइसक्यौँ। द्याट मिन्स द बडी हेज बिन टेकन केयर अफ, त्यसको मतलब शरीरको पनि मरम्मत गरिसक्यो, त्यसको मतलब शरीरलाई पनि नयाँ सृष्टि बनाइसक्यो। तर फेरि हामी रोगी हुन्छौँ त, फेरि भन्छ त्यो रोगी भयो, अब यो कुरा सायद हामीले नयाँ सृष्टि नबुझेको लागि होला, सायद त्यो नयाँ सृष्टिमा हामी नडुबेको लागि होला, सायद हामी त्यो नयाँ सृष्टिको कुरालाई लिएर हामी जहाँ आइपुग्नु पर्ने हो हामी नआएको लागि होला, सायद यसको प्रकाश पूर्ण रूपले आइ हाम्रो माझमा आइ नपुगेको हुनाले गर्दाखेरि पनि होला। तर परमेश्वरले मलाई भन्नुभयो मैले तिम्रो आत्मा प्राण शरीरलाई नै नयाँ सृष्टि बनाए। अब तपाईँले प्राणको कुरालाई हेर्नुहुन्छ भने हाम्रो यो प्राणलाई पनि उहाँले बचाउने काम गरिसक्नुभयो। खालि एउटा प्रकारले बाइबलमा भनेको छ कि हाम्रो प्राण पूर्ण रूपले चाहिँ बाँचेको छैन भनेर कसैले त्यो भन्छन्, त्यो चाहिँ नि बाँचेको छैनको अर्थ तपाईँले यो पनि बुझ्नुहोस्, पावलले भनेको छ वर्क आउट योर सल्भेसन, तिमीले तिम्रो उद्धारको काम गर्नु भनेको छ। अब उद्धारको काम हामी कसरी गर्नु सर्वप्रभुले गरिसक्नुभयो, तर उहाँले भन्न चाहनु भएको छ नि सबै गरेर तिमीलाई दिइएको छ, अब तिमीले त्यो पत्ता लगाऊ, जबसम्म तिमीले पत्ता लगाउँदैनौ जबसम्म तिमीले थाहा पाउँदैनौ मेरो प्रजाहरू ज्ञानको कमीले अहिले पनि मरिराखेको छ भनेकै नै हो। तर जुन दिन तिमीले पत्ता लगाउँछौ जुन दिन तिमीले पाउँछौ जुन दिन तिमीले थाहा पाउँछौ बस कुनै कुराले पनि तिमीलाई नष्ट पार्नु सक्दैन यो नयाँ सृष्टिलाई, अब यो नयाँ सृष्टिलाई कुनै कुराले पनि नष्ट पार्न सक्दैन। तर हामी कति विश्वासीहरू नष्ट भएको देख्छौँ, त्यो नष्ट भएको कारण ज्ञानको कमीले हो। जब हामीले त्यो ज्ञान पाउँछौँ जब त्यो ज्ञानको भरपुरीमा आउँछौँ जब त्यो ज्ञानमा हामी एकदम ध्यान र मनन गरेर चुरुमै डुब्छौँ नयाँ सृष्टि फेरि एकदम नै उजाग छ। त्यहाँबाट ऊ के हुन्छ, जीवन दिने आत्मा हुन्छ। आफ्नो बारेको त कुरा परै जाओस्, अब अरूलाई पनि ऊ एकदम नै जीवन दिन थाल्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले हेर्नुहोस् प्रभु येशु ख्रीष्टको समयमा उहाँ कहिले रोगी हो भएको तपाईँले पाउनु भएन, अब ऊ उहाँ कहिले पनि गरिबीमा तडपेको तपाईँले पाउनु भएन। एउटा मानिसको रूपमा एउटा नयाँ सृष्टिको मानिसको उदाहरण हो उहाँ, कुनै कुराले पनि उहाँलाई शासन गरेको हामीले पाएनौँ, कुनै कुराले पनि प्रभुलाई उसको मुनि राखेको पाइनौ, कुनै कुराले पनि प्रभुलाई असर पारेको पनि पाइनौ। किन?
लाइफ गिभिङ स्पिरिट द सेकेन्ड एडम र हामी उहाँ सरने हामीलाई उहाँले नयाँ सृष्टिमा बनाउनु भयो. त्यसै कारण म अब तपाईँलाई हाम्रो आत्मा प्राण शरीर नै नयाँ सृष्टि भयो भन्ने कुरा म भोलिबाट तपाईँलाई देखाउँदै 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 लिएर जान्छु. प्राणको क्षेत्रमा पुरा देखाउँछु तपाईँलाई म कसरी उहाँले गरिसक्नु भएको रहेछ. त्यस कारण उहाँले भन्नुभएको छ नि पहिलो थेसलोनी 5:23 त्यहाँ के भनिएको छ भन्दाखेरि तिम्रो आत्मा प्राण शरीर नै निर्दोष रहन् ब्लेमलेस भनेको छ. मतलब यो तिनवटा प्रति मैले जुन काम गरिसके अब त्यो मेरो कामको कुरालाई तिमीहरूले राम्रो गरी बुझ्यौ पनि तिमीहरू त्यो क्षेत्रमा तिम्रो आत्मा प्राणको क्षेत्र आत्मा प्राण र शरीरको क्षेत्रमा यति आशिषमय हुनेछौ कि त्यहाँ दोष लगाउनु पर्ने कुनै कुरै हुने छैन. त्यो भनेको पहिलो थेसलोनी 5:23 पढ्नुहोस्. त्यहाँ के लेखेको छ कि तिमीहरूको डल्लै आत्मा प्राण शरीर लेट्स रिड द्याट त्यो पढौँ हामी एकचोटि. यो कहिले कहिले मानिसले यो पदलाई पनि अलिकति एन्ड द गड अफ पिस हिमसेल्फ सेङ्क्टिफाई यु होली शान्तिको परमेश्वरले तिमीहरूलाई पूर्ण रूपले शुद्ध पारुन् होइन पारिसक्नु भयो. तपाईँको आत्माको त त्यो दिन जुन दिन क्षमा भयो नि प्रभु येशू ख्रीष्टको महान बलिदानले आत्मा प्राण शरीरलाई नै क्षमा गर्नुभएको आत्मा प्राण शरीरलाई नै शुद्ध पार्नुभएको आत्मा प्राण शरीरकै उद्धार गरिसक्नु भएको उहाँले. तर म भोलि पछि तपाईँलाई भन्दै जान्छु यो बाइबल लेखकहरूको बारेमा यो बाइबल उल्थाको बारेमा. यो चाहिँ अलिकति हामीले गम्भीर बाइबल स्टडी गर्ने मान्छेले बुझ्नुपर्ने हो. तपाईँलाई थाहा छ बाइबल ट्रान्सलेट गर्ने व्यक्तिहरूले खाटीबाट ट्रान्सलेट गर्दा कति फिटिलो बनाइदिएको छ उनीहरूलाई कति त एडिट गरेर फालिदिएको छ किनभने यस्तो खाटीमा लेखेको छ कि त्यसलाई उल्था गर्नु मानिसहरू डराए. अरे बाप्रे यस्तो भने त हामीले कसरी भन्ने किनभने ती धर्मगुरुहरूले गर्दाखेरि उनीहरूको दिमागमा त्यो धार्मिक विचारहरू थिए परमेश्वर भन्दा एउटा धार्मिक विचार थिए परमेश्वरको काम भन्दा धार्मिक विचार भएकोलाई गर्दाखेरि उनीहरूले जस्तो थियो त्यस्तै उल्था गर्नु डराए. त्यसै कारण त बाइबल उल्था गर्न लाग्दाखेरि कति मानिसहरू मरे. यसको एक दिन म रमाइलो एउटा क्लास लिन चाहन्छु तपाईँहरूलाई बाइबलको कुन कुन खण्डहरू चाहिँ कसरी उल्था पनि गरियो म तपाईँलाई देखाउन चाहन्छु. तपाईँले राम्रो गरी एनआइभी बाइबल इङ्ग्लिसकोमा हेर्नुहुन्छ भने त कति त राखेकै छैन उडाइदिएको छ. नेपालीकोमा पनि कति हो कति उडाइदिएको छ किनभने प्रभु येशु ख्रीष्टले गरिसक्नु भएको कामको हिसाबले त्यो अनुसार चाहिँ यहाँ कस्तो हुनु पर्थ्यो भन्दाखेरि एट द गड अफ पिस हिमसेल्फ हेज सेङ्क्टिफाइड यू होली उहाँले त शुद्ध पारिसक्नु भएको छ भन्ने हो. त्यो चाहिँ किन द्याट यु मे एन्ड मे योर स्पिरिट एन्ड सोल एन्ड बडी बी प्रिजर्भड विदाउट एनी ब्लेम एट द कमिङ अफ आवर लोर्ड जिजस क्राइस्ट ताकि तिम्रो आत्मा प्राण शरीर डल्लै प्रभु आउने बेलामा निर्दोष रहन् कुनै दोष नलागोस् उहाँको महान उद्धार र मुक्तिको काममा. उहाँले जुन गर्नुभयो नि तपाईँले भन्नु सक्नुहुन्न प्रभु खै मेरो यो शरीर त म त यस्तो रोगी छु म त यही रोगले मरे खै त यो रोग त तपाईँले निको पार्नु भएन भनेर तपाईँले दोष लगाउनु सक्नुहुन्न किनभने उहाँले यो शरीरलाई निको पार्ने डल्लै काम गरिसक्नुभयो. हालेलुया. हो यसरी म आज त समयको कमी भएको लागि म बढी लामो जाँदिनँ तर एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु तपाईँको आत्मा प्राण शरीरको नै उद्धार र मुक्तिको काम भइसकेको छ. अब खालि प्राणको लागि हामीले गर्नुपर्ने काम के हो आत्माको लागि गर्नुपर्ने हामीले के हो हामीले किनभने पाउले भनेछ नि त तिम्रो उद्धारको काम गर वर्क आउट युर सल्भेसन. त्यहाँ काम एउटा छ सबभन्दा ठुलो काम त के हो पहिला बुझ्ने कि आत्माको लागि डल्ले के गरिसक्नु भएको भएको छ प्राणको लागि अब हामी के गरिसक्नु भएको छ प्राण के केलाई भन्छ शरीरको लागि के गरिसक्नुभयो जब तपाईँले त्यो देख्दाखेरि ए डल्ले आत्मा प्राण शरीरको उद्धारको काम त भइसकेको रहेछ. किनभने तपाईँलाई के लाग्छ उहाँले खालि
त्रिलेक मानिसमा एउटाको उद्धार गरेर दुईटाको नगर्ने, दुईटाको चाहिँ बिस्तारै बिस्तारै गर्दै जाने, होइन सबैको गरिसकेको छ, खालि अब यो सबैप्रति कसरी गरियो राम्ररी जब तपाईँले बुझ्नुहुन्छ त्यहाँबाट तपाईँले देख्नुहुनेछ कि वाओ, म त जीवन दिने आत्मा पर रहेछु, आई एम द लाइफ गिभिङ स्पिरिट, द सेकेन्ड एडम, ए न्यू क्रिएसन द्याट क्यानट बी टच्ड बाई एनिथिङ, that cannot be affected by anything. त्यो तपाईँमा जाग्नेछ. तर अहिले चाहिँ कति हामीलाई एफेक्ट गरिराखेको कारण छ, किनभने हामी हो त्यो ज्ञानको पूर्णतामा नआएको लागि. त्यस कारण पाउलले भनेको छ तिमीहरू यो ज्ञानको पूर्णतामा आउनुपर्छ र यो ज्ञान धारण गर्नुपर्छ. उसले त्यही भनेको छ, अब यो नयाँ मानिस नयाँ सृष्टिलाई धारण गर, पुट अन. हाउ डु यु पुट अन? यो अहिले मैले भनेको कुराहरू जुन छ नि, यही हो नयाँ सृष्टि, यही हो नयाँ मानिस. यो विचारलाई धारण गर्नु नै त्यो नयाँ मानिसलाई धारण गर्नु. अब एउटा उदाहरणमा, म त लाइफ गिभिङ स्पिरिट पो रहेछु, दोस्रो आदम नयाँ गरी जन्मिएर नयाँ सृष्टि भइसकेको, म त जीवन दिने आत्मा पो रहेछु, त्यो धारण गर्नुहोस्. पुट अन द्याट, थिङ्क द्याट, मेडिटेट अन द्याट, त्यो सोच्नुहोस्, त्यसमा ध्यान गर्नुहोस्, त्यसलाई मनन गर्नुहोस्, त्यसमा भोज गर्नुहोस्. गर्दा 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 के हुन्छ, तपाईँ नयाँ सृष्टिको रूपमा आफूले काम गरिराखेको तपाईँले भेटाउनु हुनेछ. तर आज यो सुरु मात्र नै हो, यो हप्ताभरि यहाँ धेरै अझै रमाइलो कुराहरू छ. एकदम द न्यू क्रिएसन रियालिटिज, दिस इज वान अफ द रियालिटी. आज मलाई पनि सुरुमा लिएर आउनुको लागि सायद मेरो पार्टनर पनि मसित छैन, उहाँबाट मलाई धेरै सजिलो हुन्छ, किन मलाई माझ माझमा ब्रेक पनि दिनुहुन्छ, यसो टिभीसी पनि खानु पाउँछु. अब यहाँ बोल्दा बोल्दै तपाईँलाई छोडेर यता चाहिँ हाल्नु थाल्यो, फेरि त्यो नराम्रो देख्छ भनेर ऊ हुँदाखेरि मलाई ब्रेक पनि हुन्छ. र साँच्चै पनि परमेश्वरले भने जस्तै दुईजनालाई नै यसरी एक बनाउनु भएको छ ताकि हामी यसरी फ्लो भएर जान सजिलो हुन्छ. उहाँहरूले रेस्ट गरिराख्नुहुन्छ, भोलिबाट उहाँ आउनुहुन्छ. हुनु त मलाई नै अब यो न्यू क्रिएसन रियालिटिजको एपिसोड लिएर जानु त भनिराखेको थियो मैले भने थियो, तर पनि मलाई लागेको छ अझै उहाँ भए पनि सुनमा सुगन्ध पनि हुन्छ जस्तै पनि मलाई लाग्यो. त्यसै कारणले गर्दाखेरि आज हिजो पनि आज उहाँ अलिकति रेस्ट गरिराख्नु भएको छ, किनभने अब लकडाउन घरमा त्यत्रो बच्चाहरू छ, यहाँ थुप्रै यस्तो कुराहरू भएको लागि पनि सी हेज टु बी द मदर अल्सो, सो द्याट्स वाइ. अरू कुनै कुरा होइन, त्यसको निम्ति हो. कसरी कमेन्ट गरेर सोधिराख्नु भने मुहाँ खै भनेर सोधिरहेको थियो. अब कुरा त्यही नै हो. आई थिङ्क फ्रम टुमोरो सी विल बी हियर. सो अब हामीले एउटा कुरा याद राखौँ कि अन्तमा कति भागमा परमेश्वरले सबै गरिसक्नुभयो, तर हामीले त्यो कुरालाई समात्नु अलिकति नसकेको लाग्यो. र अब आजको दिनबाट भोलिको दिनबाट कुरालाई अति अझै रमाइलो रमाइलो खोली खोली हामी जानेछौँ. अब हामी आत्मा प्राण शरीरको दुनियाँमा पस्नेछौँ र हेर्नेछौँ यो सबैको मरम्मत गरिसकिएको छ. अब कति भागमा हामीले त्यो धारण गर्नु, जब हामीले राम्ररी बुझ्छौँ हामीलाई सजिलो हुन्छ, तपाईँले गर्नकै पर्दैन, त्यो आफसे आप प्रकट हुन्छ, आफसे आप त्यो नयाँ सृष्टिको प्रकटीकरणहरू सुरु हुन्छ. हस्त, म आज यति नै यहाँहरूलाई भन्नेछु र भोलिबाट चाहिँ अझै पनि हामी यसको भित्र जानेछौँ. तपाईँहरू कृपया एउटा दुईवटा बाइबलको पत्र जुन तपाईँहरूले पाउनुभयो, तपाईँले त्यो म कण्ठै गर्नु त भन्दिनँ, तर पनि तपाईँले कण्ठ गर्नु कति सक्नुभयो भने चाहिँ राम्रो पनि हो, बढी पनि छैन. गलती 5:6-15, एउटा पहिलो कोरिन्थी 5:17 छ, रमाइलो पद, त्यहाँबाट एफिसी 2:10, यो सबै सृष्टि अझै एकचोटि सृष्टि गरिएको, ख्रिस्टमा अझै एकचोटि सृष्टि गरिएको भन्ने कुराहरू छ, त्यसलाई मनमा राख्नुहोस्. र त्यो मानिस कस्तो रहेछ भन्ने मर्कुसको 4:41 हेऱ्यौँ, त्यो मानिस त्यस्तो पो रहेछ, उसको अगाडि कुनै कुरा टिक्नै सक्दैन, त्यति शक्तिशाली रहेछ त्यो मान्छे, त्यो मानिस तपाईँ हुनुहुन्छ, खालि ख्रिस्ट भनेर नहेर्नुहोस् नयाँ. त्यहाँबाट फेरि हामीले अन्तमा एउटा हेऱ्यौँ रमाइलो सबभन्दा अझै पनि, आजको 1 कोरिन्थी 5:45, ऊ नयाँ आदम त के रहेछ, आत् जीवन दिने आत्मा पो रहेछ, त्यो तपाईँ हो र त्यो म हो. र आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ आजको हामीले यो समय यसरी बिताउनु पायौँ. र म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले धेरै सेयरहरू गरिदिइराख्नु भएको छ. अब मैले सधैँ भनिराखेको छु, यो हाम्रो बारेको कुरा होइन, संसारमा यति बेला यो समयमा मानिसहरूले
आफ्नो बारेमा धेरै बुझ्नु परेको छ, त्यो कोरोना भाइरसको बारेमा धेरै बुझ्यो, अहिले त सुन्दा सुन्दा वाक्कै लागिसक्यो होइन त। तर अब तपाईँले तपाईँको बारे तपाईँले बुझ्नु परेको छ, हु आर यु एज अ न्यू क्रिएसन, तपाईँ को हुनुहुन्छ त्यो नयाँ सृष्टिको हिसाबमा, तपाईँ को हुनुहुन्छ, म को हुँ भन्ने हामी अब आजबाट यात्रा सुरु भएको छ। आउनुहोस् भोलिबाट अझै रमाइलो गरी अगाडि बढ्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको स्तुति प्रशंसा र महिमा गर्छौँ, तपाईँलाई उचाल्दछौँ, तपाईँकै आदर गर्छौँ, किनभने हामीलाई थाहा छ प्रभु तपाईँ परमेश्वरको हृदयमा हामीलाई तपाईँ जस्तै बनाउनु भयो। तपाईँको अगाडि कुनै कुरा टिक्दैन भने हाम्रो अगाडि पनि कुनै कुरा टिक्नु हुँदैन, तर आज तपाईँको अगाडि कुनै कुरा टिक्दैन किनभने तपाईँलाई थाहा छ र त्यो परिस्थितिलाई पनि थाहा छ कि तपाईँलाई थाहा छ भनेर। तर हाम्रो बेलामा चाहिँ त्यो परिस्थितिलाई थाहा छ कि हामीलाई थाहा छैन हामी को हौ भनेर भने जस्तै भएको छ यहाँ। त्यसै कारणले गर्दाखेरि त्यो आउँदाखेरि हाम्रो व्यवहार ऊप्रति पुरानो सृष्टि जस्तै भइदिएको लागि नै समस्या भएको। तर प्रभु आजबाट हामीले तपाईँले दिनुभएको यो कुराको निम्ति धन्यवाद दिन्छौँ। हामीले सुरु गरेर अगाडि बढ्दैछौँ, अब हामी यात्रामा निस्किसक्यौँ तपाईँसँग पवित्र आत्मा, तपाईँले नै गन्तव्यमा एकदम असल र राम्रो र रमाइलो गरी हामीलाई पुर्याउनुहुनेछ। धन्यवाद सुन्नेहरू, उहाँहरूको परिवार सबैमा तपाईँको आशिषको लागि धन्यवाद छ। जहाँ जहाँबाट सुनिराखेको छन् सबैलाई प्रभु म आशिष दिन चाहन्छु र यति बेला म विशेष गरी प्रार्थना गर्दछु। अब धेरै चाँडा यो लकडाउनको कुराहरू खोलिनेछ, ठाउँ ठाउँमा त खोलिँदै पनि आइराखेको छ, धन्यवाद प्रभु। यो कुरा तल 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 जाँदैछ, तर लकडाउन खोलिएको पछि जुन सरकारले पनि लकडाउन खोलिएको पछि पनि अनुशासन कति राख्नेछ केही समयको लागि, त्यसमा पनि हामी सबैजना आबद्ध भएर अगाडि बढ्नुमा सहायता गर्न आओस्। धन्यवाद प्रभु, कुनै कुराको कमी छैन, कुनै कुराको गाह्रो छैन, कुनै कुराको अप्ठ्यारो छैन, किनभने यो नयाँ सृष्टिको अगाडि ती कुराहरू केही पनि होइन तपाईँले आज भन्नुभएको छ, र हामी त्यही नै हिम्मत र साहस र त्यही नै आशिषमा नै हामी जिउनेछौँ। धन्यवाद हामीलाई नयाँ गरी सृष्टि गरिदिनु भएको लागि, धन्यवाद हामीलाई जीवन दिने आत्मा बनाउनु भएको लागि, तपाईँले महिमा होस् सदा सर्वदा, सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ ख्रिस्ट येशूको नाउँमा, आमेन आमेन। जय मसीह यहाँ सबैलाई। फेरि पनि अब हामी भोलि 7:30 भेटौँ, र केही त्यस्तो प्रार्थनाको विषयहरू छ तपाईँलाई केही भन्नुपर्ने छ भने कृपया तपाईँले यसो लेखेर पठाइदिनुहोस्, हामी त्यो पढेर फेरि भोलि तपाईँलाई केही कुराहरू बताइदिनु पर्नेछ भने हामी बताइदिनेछौँ। धन्यवाद, जय मसीह, बाई बाई।